तारा एयरको एउटा कार्गो जहाज हुम्लामा चिलसँग ठोकिएको छ नेपालगंजबाट हुम्ला, नेपाल हुम्ला जाँदै गरेको जहाज बुधबार दिउँसो बाह्र बजेर पैंतालिस मिनटमा चिलसँग ठोकिएको थियो विमानस्थल पुग्नै लाग्दा ठोकिएको तारा एयरले जनाएको छ उक्त जहाजमा दुई पाइलट र एकजना एयर होस्टेस रहेको बताइएको छ उड़िरहेको जहाजमा चिल ठोकिएको जनाइएको छ हुम्ला प्रहरीका अनुसार जहाजको अगाडिपट्टिको भागमा क्षति भएको छ मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ बिहान एघार सडतिसमा नेपालगंजबाट हुम्लाका लागि खाद्यान्न बोकेर र उडेको तारा एयरको नाइन एनएकेएल ट्वीन अटर वायुयान हुम्ला विमानस्थलमा अवतरणको तयारीको क्रममा चरासँग ठोकिएको तारा एयरले जनाएको छ वायुयान चालकको कुशलताले सिमीकोट हुम्ला विमानस्थलमा करिब बाह्र तीस बजे सकुशल अवतरण गरेको जनाइएको छ चिल ठोकिएको वायुयानको अग्रभाग नोजमा क्षति पुगेको छ वायुयानमा कार्गो मात्रै रहेको र चालक दलका सबै सदस्य सकुशल रहेको जनाइएको छ